नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मुनायन फ्यामिली ब्लगमा र म मुना। आज हामीले चना फ्राई दाल बनाउन गइरहेका छौँ। चना दाल प्राय सबैलाई मनपर्ने दाल हो। यसलाई हामीले स्पाइसी अथवा नन स्पाइसी दुवै तरिकामा हामीले बनाएर खान सक्छौँ र यसको स्वादमा कुनै पनि कमी आउँदैन, तपाईँले जुन प्रकारले खानुभयो भने पनि। आज हामीले चना दाललाई फ्राई गरेर बनाउन गइरहेका छौँ र सिम्पल तरिकाबाट नै, र पर्सनली मलाई पनि एकदमै मनपर्ने रेसिपी हो यो। आउनुहोस् अब हामी सुरु गर्नेछौँ 10 मिनटमै बन्ने यो चना दालको रेसिपी। यहाँ 1 कप चना दाललाई 10 मिनट अगाडिबाट यसरी पानीमा भिजाएर राखेको छु, दाललाई हामीले नरम बनाउनको लागि, र प्रेसर कुकरलाई बसालिदिइसकेको छु। र अब यो भिजाएर राखेको चना दाल म यसमा राखिदिन्छु। 1/2 टिस्पुन जति मैले यसरी ओइल राखिदिएको छु, घिउ राख्नु भए पनि हुन्छ। कुकरको सिटी लगाइदिनेछौँ र सिटीलाई हामीले 3 सिटी हुनेसम्म हामी लगाउनेछौँ। र तपाईँले अब दाललाई पहिल्यै 10 मिनट जति भिजाउनु भयो भने 3 सिटीमा हाम्रो यत्तिको बन्छ। हामीले यसरी दबाउँदाखेरि यो गलिसकेको छ, हामीलाई यत्तिको दाल चाहिन्छ। तावा बसालेको छु र तपाईँले अब यसमा घिउ अथवा तेल 1 स्पुन जति यसरी राख्नुपर्ने हुन्छ। 1/2 टिस्पुन जति जिराको सिड राखेको छु, यस्तै गरेर धनियाँको सिड पनि मैले यसमा 1/2 टिस्पुन राखेको छु। अलिकति 1 पिन जति यसरी हिङ पनि राखिदियो भने राम्रो हुन्छ। मैले एउटा मिडियम साइजको प्याजलाई यसरी लम्बाइमा काटेको छु, लामो गरेर स्लाइस गरेको छु। यसरी काट्नुभयो भने दालसँग राम्रो देखिन्छ। र यो मिडियम साइजको प्याज पनि म यहाँ राखिदिन्छु। र प्याजलाई हामीले अलिअलि लाइट ब्राउन हुने गरेर भुट्नुपर्ने हुन्छ। प्याज लाइट ब्राउन भइसकेको छ, अब हामी यसमा यो टमाटर राखिदिन्छौँ। टमाटर मैले 1.5 टमाटर लिएको छु र यसलाई पनि मैले मसिनो गरेर काटेको छु। टमाटर राखिसकेपछि नै हामीले यसमा नुन राख्नुपर्ने हुन्छ। नुनले गर्दाखेरि टमाटर चाँडै गल्छ। यसमा मैले 1.5 टिस्पुन मैले नुन राखेको छु भने तपाईँले स्वादअनुसारको राख्नुभयो हुन्छ। र खुर्सानीको धुलो मैले यसमा 1 टिस्पुन राखेको छु, तपाईँले स्वादअनुसारको राख्नुहोस् होला। हल्दी पाउडर पनि मैले 1/2 टिस्पुन यसमा राखेको छु। अब हामी टमाटर गल्ने गरेर यसरी भुट्नेछौँ। अब यो तेल र मसला छुट्टिने गरेर हामी यसरी अझै 1 मिनट जति भुट्नेछौँ। 1 पिस लसुन र 1 पिस अदुवालाई मैले यसरी स्लाइस गरेर काटेको छु। अहिले पछि दाल झान्ने बेलामा म यो अदुवा र लसुनलाई पनि झानेर म दालमा राख्नेछु। यदि तपाईँलाई यस्तो मन पर्दैन भने तपाईँले यसको पेस्ट बनाएर यतिखेर नै टमाटरमा भुट्न सक्नुहुन्छ। टमाटर गलिसकेको छ, अब हामी यसमा हामीले यो पकाएर राखेको चनाको दाललाई यसरी राखिदिनेछौँ। अब मसला र दाल हामीले यसरी मिक्स गर्नुपर्छ। 1/2 ग्लास जति पानी हामी यसरी थपिदिनेछौँ। तपाईँले तातो पानी अथवा चिसो पानी जे राख्नुभयो पनि हुन्छ। अब दाललाई हामीले यसरी घोलेर 2 मिनट जति हामीले यसरी घोलेर आधा जति दाललाई हामीले यसरी ग्रेभी र आधा जति दाललाई हामीले यसरी सिँगै राख्नुपर्ने हुन्छ। प्याज राख्दाखेरि यसरी स्लाइसमा काट्नुभयो भने यसरी स्लाइस कस्तो राम्रो देखिन्छ दालमा, त्यही भएर मैले स्लाइस नै काट्छु, मसिनो गरेर नकाटेर। मिठो चना दाल हाम्रो अब रेडी भइसकेको छ। अब हामी झान्नेतिर लाग्नेछौँ। दाल झान्नको लागि तपाईँले घिउ अथवा तेल जे लिनुभयो भने हुन्छ। यसमा मैले अब 1/2 टिस्पुन जति मैले यसरी ओइल राखिदिएको छु। स्लाइस गरेर काटेको अदुवा र लसुन राखिदिन्छु। अब म खुर्सानी नै एड गरिदिन्छु। र हामीले यसरी 5 सेकेन्ड जति खुर्सानीलाई पनि पाक्न दिनुपर्छ। र यो हाम्रो तेल रेडी भयो, अब हामी झान्नेतिर लाग्नेछौँ। यसरी हामीले झानिसकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, हामीले स्पेसल चना दाल रेडी गरिसकेको छ। यसलाई हामीले भातसँग अब खानेछौँ। आजको रेसिपी कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई? पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। फेरि म अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई।